नमस्कार, हाम्रा नेपाल टेलिभिजनको समाचार बुलेटिनमा स्वागत छ। म लक्ष्मी कटवाल, समाचार सुरु गरौँ मुख्य खबरबाट। सरकार दक्षिणपन्थीहरूको गठबन्धनमा बनेकाले जनतामा भ्रम फैलाइएको केपी ओलीको आरोप। सांसदहरूद्वारा तत्काल स्थानीय निकायको निर्वाचन मिति घोषणा गर्न सदन र सरकारको ध्यान आकर्षण। र भारतमा जारी दृष्टिबिन विश्वकप 2020 क्रिकेटमा नेपालको खराब प्रदर्शन जारी। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार दक्षिणपन्थीहरूको गठबन्धनमा बनेकाले जनतामा भ्रम फैलाएको आरोप लगाउनु भएको छ। आइतबार ललितपुरमा युवा सङ्घ नेपालको केन्द्रीय कमिटिको बैठकमा बोल्दै अध्यक्ष ओलीले जनतामा निर्वाचनको भ्रम छरेर देश टुक्र्याउन लागि परेको बताउनुभयो। संसदमा पेश भएको संविधान संशोधन प्रस्ताव देशको हितमा नभएको र एमाले कुनै पनि हालतमा छलफल गर्न नदिने अडान ओलीले दोहोऱ्याउनुभयो। उहाँले एमाले फागुन 21 गते आन्दोलन गर्ने जानकारी दिनुभयो। झापाबाट सुरु हुने देशव्यापी आन्दोलनको जनशक्ति र मधेसमा एमालेको प्रभावबाट विपक्षीहरू तिलमिलाउने अध्यक्ष ओलीले बताउनुभयो। फागुन 14 गते सुबियो निर्वाचन हुँदैछ। सुबियो निर्वाचनमा कहीँ कतै पनि अरूले जित्नुपर्ने कुनै कारण छैन भनेर सुबियो बाहेक अरूले जित्नुपर्ने कुनै कारणै छैन, यसकारण जित्नुपर्छ भन्ने कुनै ठाउँै छैन। विद्यार्थी समुदायलाई कति स्पष्ट पार्न सकिन्छ, कति सचेत पार्न सकिन्छ, अरूले कति भ्रममा पार्छन् र भ्रमबाट हामीले कति मुक्त गर्न सक्छौँ प्रश्न त्यो हुन्छ। हामी फागुन 21 गते जो हाम्रो शहीद दिवस पनि हो, झापामा 5 साथीहरूलाई एकै दिन जेल सार्ने निर्मा हत्या गरेको थियो, त्यसै दिनको सन्दर्भबाट हामी सुरु गर्छौँ झापाबाटै र 12-13 14 दिन लगाएर कञ्चनपुर बाहिर त्यहाँको पुर्याउँछौँ र त्यसको सभामा गर्छ। त्यो अभूतपूर्व र अभूतपूर्व मात्रै होइन, अलिक लामै समयसम्म भविष्यका लागि पनि एमाले तुरुन्तै गर्नेवाला छैन। एउटा गरिसकेपछि फेरि अर्को त्यस्तै त्यस्तै सधैँ गर्दैन र अरूले त गर्न सक्दा पनि सक्दैन, कसैले त्यस्तो गर्न सक्दैन। धेरै जल्दो बल्दो गरी उठेको छ, उठ्न परेको छ, उठाउन परेको छ। यसमा अन्डौल फिजाउने, भ्रम फिजाउने, देशलाई अहित गर्ने, आफ्ना स्वार्थ सङ्कीर्ण साना स्वार्थका लागि देशलाई गम्भीर रूपमा अहित गर्ने प्रवृत्तिहरू नेपालको राजनीतिमा प्रकट भइरहेका छन् र ती निकै कोसिस गरिरहेका छन् त्यस्ता प्रवृत्तिहरू। त्यस कारण त्यस्ता प्रवृत्तिहरूसँग हामी सजग हुनु जरुरी छ। यो विदेश नीति साझा तय गर्नु पर्नु पर्यो, एमाले पनि माथि पठाउनुहोस् भने जसले विदेश नीति भनेकै केही बुझेको छैन, लम्बसार मात्रै बुझेको छ, त्यस्तासँग बसेर बेकार आफ्नो कर घटाउने काम एमाले किन गर्छ। त्यस कारण नेकपा एमाले जवाब दियो, तिमीहरू विदेश नीतिको सम्बन्धमा बसेर कुरा गर्न लायक पनि छैन। अध्यक्ष ओलीले आगामी सोब्रियो निर्वाचन पनि अखिलको पक्षमा आउने विश्वास व्यक्त गर्नुभयो। उहाँले निर्वाचनको लागि तयार रहन युवा सङ्घलाई निर्देशन पनि दिनुभयो। सांसदहरूले तत्काल स्थानीय निकायको निर्वाचन मिति घोषणा गर्न सदन र सरकारको ध्यान आकर्षण गराएका छन्। व्यवस्थापिका संसदको आइतबारको बैठकमा शुकल देव सुतियार, सीता गिरी ओली लगायतले तत्काल स्थानीय निकायको निर्वाचन मिति घोषणा गर्न सदन र सरकारको ध्यान आकर्षण गराएका हुन्। लामो समयदेखि स्थानीय निकायको निर्वाचन हुन नसक्दा विकास निर्माणको कामले गति लिन नसकेको सन्दर्भमा 19 वर्षपछि हुन लागेको निर्वाचनको मिति तत्काल घोषणा गर्नुपर्ने उनीहरूको जोड थियो। अधिकांश जसो माननीय सांसदज्यूहरूले यो पुनर्संरचनाको विषयमा कुरा उठाइसकेको छ, त्यो चाहिँ मेरो विचारमा पनि त्यो चाहिँ एकदम अवैज्ञानिक
र होचुवाको भरमा गरिएको छ, त्यसलाई चाहिँ नि सच्याउनै पर्छ र स्थानीय चुनाव अपरिहार्य भइसकेको छ। त्यसकारण यहाँ संविधान संशोधनको कुरा लगायत कुराहरू छन्। यी कुराहरूमा प्रमुख दलहरू सबै जिम्मेवार भएर चाँडोभन्दा चाँडो निकास निकालेर स्थानीय चुनावको मिति छिटोभन्दा छिटो घोषणा गर्नको लागि म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। संविधानको कार्यान्वयन प्रमुख राजनीतिक दलहरू मिलेर गर्नुपर्छ भन्ने जनचाहना छ। यसको पहिलो स्टेप भनेको स्थानीय तहको निर्वाचन गर्नु नै हो। तिन चार दिन यता संसदबाट निर्वाचन सम्बन्धी ऐनहरू पारित भएको खबरले नेपाली जनताहरूलाई केही उत्साहित बनाएको छ। नेपाली जनताहरूमा उत्साह थपिएको छ। 19 वर्षपछि आफ्ना जनप्रतिनिधिहरू चुन्ने अवसर मिल्ने भयो। रोकिएको विकास निर्माणले गति लिने भयो। सरकारलाई भेट्न काठमाडौँ होइन आफ्नै घर दैलोमा प्राप्त गर्न पाइने भयो भन्ने खालका विषयहरू विभिन्न गाउँहरूमा छलफल चलिरहेको छ र खुसी साट्न थालिरहनु भएको छ। यो खुसीलाई वास्तविकतामा बदल्नको निम्ति तुरुन्त स्थानीय तहको निर्वाचन घोषणा गरियोस्, अन्यथा जनताको चाहना र राष्ट्रिय आवश्यकता अनुसार नचल्ने सरकारले राजीनामा दियोस् माग गर्दछु। धन्यवाद। संविधान कार्यान्वयनको लागि निर्वाचन गर्नुको विकल्प नरहेकाले सरकारले प्रष्ट निर्णय गर्नुपर्ने संसदहरूको भनाइ थियो। बोनस ऐन र संघीय आकस्मिक कोष विधेयक दफादार छलफलको लागि संसदबाट अनुमोदन भएको छ। वास्तविका संसदको आइतबारको बैठकले दुई आर्थिक विधेयकलाई दफावार छलफलको लागि अर्थ समितिमा पठाएको हो। उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महराले बोनस ऐन संशोधन विधेयक र संघीय आकस्मिक कोष विधेयकलाई समितिमा दफावार छलफलको लागि पठाउन प्रस्ताव गरेका थिए। त्यस्तै संकटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण विधेयक पनि पारित भएको छ। वन तथा भू संरक्षण मन्त्री शङ्कर भण्डारीले छलफलको लागि प्रस्ताव गर्नुभएको थियो। बैठकमा निर्वाचन आयोग विधेयक र मतदाता नामावाली विधेयक प्रमाणीकरणबारे जानकारी गराइएको छ। सामान्य सभामुख महोदयको अनुमतिले बोनस 5 औं संशोधन विधेयक 2073 दफावार छलफलको लागि समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। सम्माननीय सभामुख महोदयको अनुमतिले वातावरण संरक्षण समितिको प्रतिवेदन सहितको संकटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण विधेयक 2073 छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। तमलोपाका अध्यक्ष महन्त ठाकुरले संसदमा टेबल भएको संविधान संशोधन प्रस्ताव पारित नभएसम्म मुलुकमा कुनै पनि चुनाव हुन नसक्ने बताउनु भएको छ। आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता ठाकुरले संविधान संशोधन प्रस्ताव पारित नभएसम्म चुनाव नहुने बताउनु भएको हो। ठाकुरले मुलुकमा प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र प्राप्तिको लागि अरूले जस्तै आफूहरूले पनि सँगै लड्दै आएको उल्लेख गर्नुभयो। ठाकुरले संविधान संशोधन नगरी गरिने कुनै पनि चुनावमा मधेसी मोर्चाले भाग नलिने स्पष्ट पार्नुभयो। ठाकुरले राज्यले जनताको जायज मागहरूलाई हिंसाद्वारा दबाउँदै आइरहेको आरोप लगाउनुभयो। सल्भ एनी पोलिटिकल प्रब्लम, यो पोलिटिकल प्रब्लम जुन छ त्यसको सोलुसन पोलिटिकल हुन्छ। एरेस्टिङ हुँदैन, उसको गोली चलाएर 100 भन्दा बढी मधेसी मारिसकेका छन्। मधेसको समस्या समाधान भयो भएन? भएको छैन। अझै मर्न तयार छन्, अझै जेलमा छन्। त्यसै कारण मैले के तपाईँहरूलाई आग्रह गर्छु, निवेदन गर्न चाहन्छु कि कुनै किसिमको एरेस्टिङ यो क्रिमिनल अपराध होइन। देशलाई अलग थलग मधेसको समस्या नै यही हो कि एउटा समूहले सारा कुरामा कब्जा गरिराखेको छ। अलग थलग चाहिँ मधेसलाई अलग थलग सबै चिजमा नियुक्तिहरू हेर्नुहोस् कुन किसिमको छ। त्यसमा मधेसको सहभागिता कति छ? मधेसको त्यो मान हो, तर त्यस तरफ ध्यान दिएन। अलग थलग आफू गर्ने,
आरोप चाहिँ मधेसीमाथि लगाउने यो भइरहेको छ। त्यसैले मैले भने कि हामी पनि गिरफ्तार भएर नै आएको हो डेमोक्रेटिक सङ्घर्षमा। के त हाम्रो गिरफ्तारीले त्यस बेलाको समस्या समाधान भयो, डेमोक्रेसी त आयो, किन हामीले त्यस बेला राखिएको थियो? त्यसैले मैले म ऊ गरेको हो कि एरेस्टिङ र किलिङ्स कुनै किसिमको जो समस्या छ, राजनीतिक समस्या छ, जो संवैधानिक समस्या छ, संवैधानिक समस्या संविधानद्वारा नै हुन्छ, राजनीतिक समस्याको समाधान राजनीतिकद्वारा हुन्छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार पनि संविधान संशोधनमा उदासीन देखिएको आरोप लगाउनुभयो। ठाकुरले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त सुरुदेखि नै संविधान संशोधनको विरोध गरिरहेको आरोप लगाउनुभयो। फागुन 17 गतेदेखि 20 वर्ष पुरानो यातायातका साधनहरूमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णयलाई राष्ट्रिय लोकतान्त्रिक ट्रेड युनियन महासङ्घले विरोध जनाएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 20 वर्ष पुराना यातायात साधनमाथि रोक लगाउने सरकारी निर्णय मजदुरहरूको हकमा नभएको भन्दै त्यसको विरोध जनाएको हो। नेपाल मातृभूमि पार्टीका अध्यक्ष ओम प्रकाश विश्वकर्माले सरकारले गरेको निर्णय मजदुरको गाँस खोज्ने खालको भएको आरोप लगाउनुभयो। कार्यक्रममा नेपाल यातायात महिला चालक समूहकी अध्यक्ष मीनाचन्द ठाकुरले मजदुरले गरेर खाने बाटोलाई सरकारले बन्देज लगाएकोमा आपत्ति प्रकट गर्नुभयो। ट्रेड युनियनले उठाएका मागहरूमा हिन्दू सेना नेपाल, स्वरोजगार यातायात संघ, हिन्दू जागरण, युवा संघ लगायत संस्थाहरूले एकबद्धता जनाएका छन्। हामीले त्योभन्दा अगाडि नै एउटा सङ्घर्ष अथवा एउटा चाहिँ आन्दोलन गर्न जरुरी छ। त्यो भनेको के हो भने सबै सिंहदरबारको आसपासमा गएर गाडी थुपारिदिउँ नले भा खानु पर्यो भन्दा नि सुकुम्बासीको बस्तीमा डोजर लगाउँछ यहाँको राज्यले, अनि सुकुम्बासीलाई खाना देऊ भन्दाखेरि थुन्न लान्छ होइन। आज चाहिँ एउटा चाहिँ बगी घटाउन त भनेर थाल्नु गर्दाखेरि पुलिसले समात्र लान्छ। यो राज्य हो कि यो राज्य गर्न खोजेको के हो? आज चाहिँ नो नोपिए हायर एन्ड फायर मजदुरमाथि एउटा शोषण एकातिर गर्ने, त्यसरी मजदुरलाई लडाउने, त्यसपछि व्यवसाय एकातिर लडी मजदुर लडिरहन्छ, राज्यमाथि बसेर हेरिरहन्छ। अब खेल खबर। भारतमा जारी द सिभियन विश्वकप 2020 क्रिकेटमा नेपालको खराब प्रदर्शन जारी छ। आइतबार भएको खेलमा नेपाललाई श्रीलङ्काले 131 रनले हराएको छ। खेलमा टस जितेर पहिलो ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 274 रन बनायो। श्रीलङ्काको लागि सुरङ्गा सम्पतले रिटायर्ड हट लिनु पूर्व 111 रन जोडे भने रुबन वसन्थाले 76 रनको योगदान दिए। जवाफमा 275 रनको विशाल लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 143 रन मात्र बनाउन सक्यो। नेपालका लागि कृतन श्रेष्ठ दुवालले अभिजित 37 रन जोड्दा सुनिल थापा मगरले 38 रनको योगदान दिए। जारी प्रतियोगितामा यो नेपालको पाँचौँ हार हो। यसअघिको 6 खेलमध्ये नेपाल 1 खेलमा मात्र विजय भएको छ। नेपालले दक्षिण अफ्रिकालाई हराउँदा अस्ट्रेलिया, पाकिस्तान, बङ्गलादेश र वेस्ट इन्डिजसँग पराजय भएको थियो। 10 टोली सहभागी प्रतियोगिताको लिग चरणमा शीर्ष 4 रहने टिम सेमी फाइनलमा पुग्नेछन्। अब जाँदा जाँदै मुख्य खबर पूर्ण एकपटक। सरकार दक्षिणपन्थीहरूको गठबन्धनमा बनेकाले जनतामा भ्रम फैलाइएको केपी ओलीको आरोप। सांसदहरूद्वारा तत्काल स्थानीय निकायको निर्वाचन मिति घोषणा गर्न सदन र सरकारको ध्यान आकर्षण। र भारतमा जारी दृष्टिबेन विश्वकप 2020 क्रिकेटमा नेपालको खराब प्रदर्शन जारी। हवस् त, अमेरिका नेपाल टेलिभिजनको समाचार बुलेटिन सकियो। अमेरिका नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।